दाजु मासु लैजाऊ भनेर ए सुति रहनु थियो कि या अँ आज चाहिँ हामी यसको किमो घरमा गएर किमा बनाउँछौँ कि यसको चाहिँ यो साथी यो चाहिँ हाम्रो मेरो रेगुलर किन्ने ठाउँ यो चाहिँ उहाँ चाहिँ हाम्रो दाइले चाहिँ मजाले मिलाएर दिनुहुन्छ यो चाहिँ मुगुर मासु यो चाहिँ तालचोक हाम्रो लेखनाथ तालचोक है यो चाहिँ नमस्ते साथीहरू, म सौर्य यहाँलाई हिमाली फुडीमा फेरि स्वागत गर्दछु है। आज चाहिँ मैले चाहिँ यहाँ मोमो बनाएको छु है, अनि यो चाहिँ पोर्क मोमो। आज चाहिँ मैले सानसानो बनाइनँ, त्यो के भन्छ सानसानो बनाउँदा बनाउँदा बेल्दा बेल्दा धेरै टाइम लाग्ने, त्यही भएर है एकै चाहिँ ठुल्ठुलो बनाऊँ भनेर चाहिँ आज चाहिँ हामीसित यो जम्बो मोमो जस्तो बनाएको छु है। अनि एउटा कुरा हाम्रो लागि, अब हाम्रो हिमाली फुडीको लागि है, हाम्रो रुङबाङ ब्लगबाट हाम्रो साउट आउट आएको रहेछ है, अनि त्यसको लागि रुङबाङ भाइलाई धेरै धेरै थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ है। उसको ब्लगहरू मैले टाइम टाइममा हेरेर आउँछु जस है, अनि यसो मेसो मिल्यो भने कुनै दिन यसो चाक्क पुट्ठो बसेर खाउँला। ल हामी सुरु गरौँ न त है। ल लिनु, आज चाहिँ ठुल्ठुलो छ है, काँडो सुरु गर्छ, ठुलै नै सुरु गर्छ है। ल ल हेर आज आज त ल ओहो झोल पुगेमा चाहन्छ झोल पुग्यो झोल चुएकोमा मजाको भएको है। बिटरुट पनि बनाएँ फेरि यस्तो ठुल्ठुलो बनाएर ओहो रसिलो हुन्छ है, हेर्नु पाल पाल गर्नु चम्चेलाई अचार हाल्नु पनि म चम्चे लगाउँछु
धेरै पेली रहनु पर्छ सानो सानो र त्यही त नि मिठो कति मिठो भएको झन् रसिलो हुँदो रहेछ कि खालि सबै गएर भएको खबर धुनु पर्छ छुट्याए धुलो भइहाल्यो नि ओछ्याल हालेन मोमो त तात तातो रसिलो हुन्छ एकदम तात तातो खानु त पोख्यो त्यो पनि मेरो झोल पकेर सब गर्ने रसिलो हुन्छ त्यही मिठो हुन्छ नि सबै गयो बापै कत्रो ठुल्ठुलो मोमो भएको छ त्यति मिठो झोल त सबै गयो नि है खै जुसको झडी पिङ खाँदैन खा ठुलो पनि सानो अस्ति नि बर्गर बनाएर मलाई यस्तै कस्तो रसिलो भएको थियो काम पाएको मिठो छैन है मिठो मिठो होइन अस्तिको मिठो थियो होइन काम्रो त्यो त्वचा मिठो भएर काम भयो होला बिस्तारै काँक्रो खाँदै गर्नुपर्छ यो अम्बिर खान्छु है
धन्दा एक केजीको किमा हो नि त्यो लास्ट खाइदिउँ ल आज हाम्रो यो पोर्क मोमो है लास्ट मोमो अवश्य राम्रो है ताजा कसम मिसवाले टाउको टाउको मैला खाएर भयो मलाई भाइ भाइ हेरे खान पर्ने होला त्यही खान्थ्यो है यसो ठुल्ठुलो बनाएर खाने मिठो हुँदैन र साथीहरू आज हाम्रो धन्दामा एक केजी किमाको मोमो बनाएको थिएँ मैले आधा केजी मैदा हालेर हल्का यो टाउको टाउको त यो उस भएको मैदा चाहिँ खाएन यस मोमो चाहिँ तात तातो खाँदा चाहिँ एकदम रसिलो यसरी झन् ठुल्ठुलो बनायो भने है त्यसको रस चाहिँ झन् धेरै निक्लिँदो रहेछ अस्तिको बर्गर मोमो खाँदाखेरि खुब रसिलो दामी भयो त्यही भएर फेरि आज पनि यसपालि चाहिँ बर्गर त होइन तर ठुल्ठुलो मोमो बनाएर खाने चाहिँ आज यो बनाएको है यस मोमो चाहिँ दामी अब पोर्कको मासु नै दामी हुन्छ के भन्ने र साथीहरू आजलाई हामी यति नै गरौँ प्लिज हाम्रो भिडियोलाई लाइक सब्सक्राइबहरू गर्दै गर्नुहोला फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला है नमस्ते